नमस्कार। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म बेनुका श्रेष्ठ। एमाले संस्थापन पक्षमा कुनै सुधारको बाटो नदेखिएकै कारण माधव नेपाल पक्ष नयाँ राजनैतिक शक्ति निर्माणमा पुग्यो, जसमा माधव नेपाल पक्षले निर्वाचन आयोगमा नयाँ दल दर्ता गरिसकेको छ भने भोलि यसको आधिकारिकताको निर्णय आउँदैछ, जसका लागि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले आफ्नो घोषणापत्र र पार्टीको नियमावली समेत तयार गरिसकेको छ। नेपालसहित उनी पक्षी नेताहरू पार्टीको दस्तावेज तयार गर्न 2 दिन अगावै चन्द्रागिरी रिसोर्ट पुगेका छन्, जसमा 29 सांसदसहित 55 जना केन्द्रीय कमिटी सदस्यले शनाखत गरेका छन्। यता अन्तिम समयसम्म पनि केपी ओली भने नेपाल पक्षमा 20% पुर्याउन नदिने रणनीतिमा छन्। यस्ता नयाँ दल दर्ताको आधिकारिकता पाउन कुरेर बसेका माधव नेपाललाई भने अन्तिम समयमा आएर उनी निकटका शीर्षस्थ नेताहरूले भने धोका दिएका छन्। आखिर उनीहरूले माधव नेपालले दिएको त्यो साथलाई के स्वार्थका लागि भुले? नेकपा एमाले फुटुमा दोषी को हो? यस्तै अब कसलाई हानि पुर्याउँछ? अन्तिम समयसम्म पनि ओलीको रणनीति के होला? के फेरि माधव ओली एक हुने कुनै मार्ग देखिन्छ? आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। पटक पटकको प्रयास विफल भएपछि माधव नेपाल पक्ष अन्ततः केपी ओलीसँग छुट्टिएको छ। निर्वाचन आयोगले यसको भोलि आधिकारिकता दिएसँगै विधिवत रूपमा एमाले एकताको समाप्त हुँदैछ। तर आयोगबाट आधिकारिकता पाउनु 2 दिन अगावै माधव नेपालले भने आफ्ना सांसदलाई सुरक्षा दिन चन्द्रागिरीमा रिसोर्ट बुकिङ गरेर राखेका छन्। सुरक्षा यानि कि कतैबाट सांसदहरू कसैको प्रभाव वा लालचमा नपरुन् भन्ने भयमा माधव देखिन्छन्, किनकि ओलीले माधव पक्षले 20% पुर्याएर दल दर्ताको निवेदन दिइसके पनि सङ्ख्या पुग्न नसकिने अनेकन कसरत हुँदै आएको छ। यसका लागि दबाव, प्रभाव र किनबेच समय हुने सक्ने धेरैको आकलन छ। तर अहिले भ्याली नजिकैको चन्द्रागिरी रिसोर्टमा राखेर आफ्ना सांसद बचाइरहेका माधव नेपालले भोलि निर्वाचन आयोगले बोलाएको शनाखतका लागि लावा लस्कर नै लगाएर जाने तयारी गरेका छन्। तर यता एमाले भने नयाँ दल दर्ताको प्रक्रियामा रहेका नेता कार्यकर्तालाई मूल घरमै फर्किन आह्वान गरिरहेको छ। लामो समयदेखि माधव कुमार नेपाल समूहमा रहेका तर उनको नयाँ दलमा नगएका स्थायी कमिटीका 10 नेता सहभागी भएपछि होसिएको एमाले असहमतिलाई उच्च तहको सहमतिले सम्बोधन गर्ने भन्दै फर्किन आग्रह गरेको छ। आज बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता प्रदीप गिवालीले के भने पहिला त्यो हेरौँ। हर प्रयासका बावजुद उहाँहरू विभाजनको बाटोमा हिँड्नुभयो। के तत्त्वले, के प्रवृत्तिले, कुन कुराले उहाँहरूलाई उत्प्रेरित गर्यो त्यो त समयक्रममा खुल्दै जाला। किनभने विभाजनको कुनै पनि प्रयास नेपालमा सम्भव भएको छैन, सफल भएको छैन। नेकपा एमालेको हकमा, नेपाली काङ्ग्रेसको हकमा, नेकपा माओवादीको हकमा विभाजनका सारा प्रयासहरू असफलतामा गएर टुङ्गिएका छन्। त्यो पनि असफल हुनु अनिवार्य छ। तर आज उहाँहरू त्यो कुरा पुनर्विचार गर्ने मुडमा हुनुहुन्न। हामीले 10 बुँदे गरेको भनेकै उहाँहरू सहितको एकतालाई ध्यानमा राखेर गरेको हो। तर हामी बोलाइरहने, उहाँहरू भागिरहने। अब भाग्दै जाँदा अहिले चन्द्रागिरी पुग्नुभएको छ, यो स्थिति भएको। अनि उहाँले पनि दल दर्ताको प्रक्रियालाई त्यो कागज नलगाउँ है त, को प्रक्रिया रोकेर आउनुभयो भनेदेखि सबै हामीले कसैलाई बारबन्देज गरेका छैनौँ। दल दर्ताको प्रक्रिया बदर गरेर उहाँहरू एकतामा आउनुभयो भने सबैलाई स्वागत छ। यो विभाजनका सबै गतिविधि परित्याग गरेर आउनेहरूलाई यस अगाडिका विषयलाई लिएर कुनै मतलब कारबाही गरिने छैन, कुनै भेदभाव राखिने छैन भनेर प्रश्न पारिएको अवस्था छ। एमाले कार्यकर्ता पङ्क्तिलाई पार्टीमा फर्किनुस् भन्दै गरेको आह्वान भने माधव नेपालका लागि थिएन। उनीहरू अब पनि माधव नेपालसँग एक भएर जाने सम्भावनाको अन्त्य भएको दावी गरिरहेका छन्। तथापि नेता नेपालको पार्टी एकताप्रतिको मोह भने चन्द्रागिरीमा पनि देखिएको छ। आफूले एकता चाहँदै अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टीमा ढोका बन्द गरिदिएपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको उनले आज अभिव्यक्ति समेत दिएका छन्। ओलीले एकलौटी रूपमा पार्टी कब्जा गरेको र आफूलाई पार्टीबाट निष्कासन गरेका कारण बाध्य भएर नयाँ पार्टी खोल्नु परेको र आफू लगायतका 14 सांसदलाई पार्टीबाट निष्कासन गरेपछि आफूहरूसँग नयाँ पार्टी दर्ता गर्नुको विकल्प नरहेको उनले आज प्रतिक्रिया दिएका छन्।
तर एकता गर्छौँ भनेर गएका नेताहरूलाई देखेर भ्रममा नपर्न उनले कार्यकर्ता पङ्क्तिलाई अपिल नै गरेका छन्। अब केपी ओलीले अब एकलौटी पार्टी कब्जा गर्ने स्थिति बनिसकेपछि, त्यहाँ जाने ढोका बन्द भइसकेपछि, त्यसमा पनि 14 जना सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि र हामीलाई पनि पार्टीबाट पुरै निष्कासन गरिसकेपछि त्यो पार्टीको ढोका बन्द भयो। जब त्यो पार्टीको ढोका बन्द भइसकेपछि, निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहेन। निष्कासित भइसकेपछि हामीले कि त घुँडा टेक्नु पर्थ्यो, चुप लागेर सडकमा बस्नु पर्थ्यो, कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेर हाम्रो नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्रोहीहरूले नै सफलता हासिल गरेको विगतको इतिहास, दक्षिणपन्थी अवसरवाद पराजित हुँदै गएको त्यो इतिहासलाई हामीले साक्षी राखेर नयाँ कदम चाल्ने काम गरेका छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको पार्टी दर्ता हामीले गरेका छौँ। हामीले 2078 भदौको कति गते 4 गते अर्को पार्टी दर्ता गर्ने काम गरेका छौँ र त्यसको निम्ति भोलि 9 गतेका दिनमा त्यसको शनाखत गर्नका लागि बोलाइएको छ। हामी शनाखत गर्नेछौँ। हामीसँग 20% भन्दा बढी सङ्ख्यामा भएका केन्द्रीय कमिटीका सदस्य भनिएको छ। सङ्ख्या हाम्रो दुईटै संसदमा पनि 20% भन्दा बढी हुन्छ, केन्द्रीय कमिटीमा पनि 20% भन्दा बढी हुन्छ। निर्वाचन आयोगमा दर्ता भएको 203 जनाको केन्द्रीय कमिटीको सदस्यको 20% भन्दा बढी आएको हुनाले त्यसलाई हामीले चाहिँ कायम राख्यौँ। भोलि पनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने स्वयं नेकपा एमाले को केपी ओलीको जुन समूहमा पनि विचारको परिवर्तन भयो भने, धारणा परिवर्तन भयो भने ढोका सधैँ खुला छ। हामीले पार्टी एकता अहिले पार्टी गठन गर्ने बित्तिकै पनि एकताको निम्ति हामी तयार हुन्छौँ। तर यो गठन गर्नै नदिकन हामीलाई अलपत्र पार्ने षड्यन्त्र भइरहेछ। हामीलाई घर न घाटको बनाउने षड्यन्त्र भइरहेछ। न यता जान दिने न उता जान दिने, न केपी ओलीको गतिविधिलाई अन्त्य गर्ने रोक्ने, केही पनि नगर्ने। अनि त्यसपछि चाहिँ यो मौका समाप्त गरिदिने, अनि त्यसपछि अनि हामीलाई सबै किसिमको आन्दोलनबाट वञ्चित पुर्याउने पार्ने खालको षड्यन्त्रलाई हामी छिर्छौँ र छिरेर एकताको अभियानलाई निरन्तरता दिँदै जानेछौँ। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने, एकताबद्ध बनाउने यो अभियान जारी रहने। नेता नेपालले अझै पनि आफूहरूसँग एमाले विभाजनका लागि आवश्यक 20% सङ्ख्याभन्दा बढी केन्द्रीय कमिटी र सांसद दुवै पुग्ने दावी गरेका छन्। तर एमाले भने माधव समूहलाई 20% सङ्ख्या पुग्न नदिने र नदिनका लागि विभिन्न प्रयासहरू गरिरहेको छ। दल विभाजनमा लागेकाहरूलाई कारबाही नगर्ने आह्वान गरेको एमाले आजै निर्वाचन आयोगको पनि ध्यान आकर्षण गरायो। कतिसम्म भने एमाले नेताहरू निर्वाचन आयोग नै पुगेर पार्टीले कारबाही गरेका 14 जनाको हस्ताक्षरलाई मान्यता नदिन उनीहरूले ध्यान आकर्षण गराएका छन्। उनीहरूले माधव कुमार नेपाल लगायत 14 जनालाई नयाँ दल दर्ताको निवेदन दिनुअघि नै कारबाही गरिएको भन्दै दल विभाजनमा हस्ताक्षर गर्न नपाउने उल्लेख गरेका छन्। हामीले निर्वाचन आयोगलाई पनि भनेका छौँ कि ती 14 जना व्यक्तिहरू जसले व्हिप उल्लङ्घन गरेका छन् र जसले पार्टीको निर्देशन लागू नगरेर व्हिप उल्लङ्घन गरेका छन्, कारबाही गरिएको छ, तिनीहरूलाई कारबाही गरिनुपर्छ भनेर हामीले भनेका छौँ। र तिनीहरूको नामलाई पनि समावेश नगरियोस् र तिनीहरूलाई चाहिँ नाम समावेश गरेर उनीहरूलाई शनाखत गराउने प्रक्रियामा संलग्न नगराइयोस्। यो कुरोले मुलुकको लोकतन्त्रलाई बलियो बनाउँछ। यो लोकतन्त्र बलियो बनाउने काममा नै निर्वाचन आयोग लाग्छ भन्ने हामीलाई विश्वास छ भनेर हामीले आफ्नो यो कुरा राखेका छौँ। र चौथो कुरा चाहिँ शनाखतको प्रक्रियामा नेकपा एमालेलाई पनि समावेश गर्न जरुरी हुन्छ। नेकपा एमाले दल फुटाउनको उद्देश्यले जब निवेदन आउँछ भने जुन मूल दल हो त्यसलाई फुटाउनको निम्ति आएका मान्छे त्यसका सदस्य हुन् कि होइनन्, संसदीय दलका ती सदस्य हुन् कि होइनन्, पार्टीका केन्द्रीय समितिका सदस्य हुन् कि होइनन् भन्ने कुरो त्यो दललाई रोभरमा त राख्नु पर्यो नि त। त्यसो त माधव नेपाल समूहले भदौ 2 मा नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिएको थियो। नेता नेपाल लगायत 14 जनालाई एमाले भदौ 1 मा कारबाही गरिसकेको थियो। 14 जनालाई सांसद पदबाट मुक्त गर्न समेत एमाले संसद सचिवालयमा जानकारी गराइसकेको छ।
तर उनीहरूलाई पदमुक्त गरिएको छैन। सूचना संसद सचिवालयले टाँसेको पनि छैन यो विषयलाई लिएर। यही विषयलाई लिएर एमाले सांसदहरूले सभामुख अग्नि सापकोटाको कार्यकक्ष समेत घेराउ गरेका थिए। ओलीको यो अन्तिम समयसम्मको भाँजो हाल्ने रणनीतिले कस्तो निर्णय लिएला त, त्यो अब भने हेर्न केही घण्टा मात्रै बाँकी छ। तर यसअघि सघाउँदै आएका नेताहरूले छाडेपछि माधव नेपाल थप कमजोर भने देखिन्छन्, किनकि उनलाई वर्षौंदेखि साथ दिँदै आएका नेताहरूले निर्णायक क्षणमा पुगिसकेपछि भने साथ छोडेका छन्, धोका दिएका छन्। तत्कालीन नेकपा विभाजित हुँदा पनि माधव नेपाल पक्षमा लागेका 10 नेताहरू आज 8 महिनापछि एमालेको आधिकारिक बैठकमा फर्किए। यसअघि ओलीका एकलौटी निर्णय नेताहरूलाई गरिने समय फेरि ओलीसँग मिल्न गएका छन्, जबकि यिनै नेताहरूले नयाँ पार्टी खोल्न उक्साएका थिए। यसलाई माधव नेपाल पक्षले आफ्नै नेताबाट भएको अन्तर्घातका रूपमा लिएको छ। यी अधिकांश तिनै नेताहरू हुन् जो माधव नेपालकै बलमा त्यो पद प्रतिष्ठामा पुगेका थिए। अन्ततः आफूले पालेको सर्पले आफैलाई डस्छ भन्ने उखान झै उनीहरूले अन्तिम समयमा आएर साथ माधव नेपालको चटक्कै छोडिदिएका छन्। माधवको कोटाबाट यसअघि उनीहरू पटक पटक मन्त्री पड्काउने बन्देका हुन्। जस्तै एक उदाहरण योगेश भट्टराईलाई लिन सकिन्छ। तत्कालीन नेकपाको सरकारमा ओलीले नेतृत्व गर्दा भट्टराई पर्यटन मन्त्री बनेका थिए। उनलाई मन्त्री बनाउन माधवले दिलो ज्यान दिएर लागि परेका थिए। माधवको कोटामा परेर मन्त्री बनेका उनीपछि गत वर्षको पुस 5 मा ओलीले पहिलो पटक संसद विघटन गरेपछि सामूहिक राजीनामा दिएका थिए। उनीसहित घनश्याम भुसाल पनि सामूहिक राजीनामा दिने मध्येका हुन्। विगतमा ओलीलाई भन्नु नभन्नु तत्थानाम गाली गर्दै हिँड्ने अष्टलक्ष्मी साक्य पनि पदको लोभकै कारण माधवको साथ छोड्न पुगिन्। विश्लेषकहरू भने यस्ता पद र प्रतिष्ठाका लागि बार्गेनिङ गर्दै हिँड्ने नेताहरूले पार्टी र मुलुकको लागि नेतृत्व लिन नसक्ने विश्लेषण गर्दै आएका छन्। बार्गेनिङ गर्दै हिँड्ने यस्ता स्वार्थी नेताबाट केहीको पनि आशा गर्न नसकिने उनीहरूको टिप्पणी छ। म यी सर्टहरूलाई छोड्ने हो भने यो जुन तपाईँको मध्यमार्गी भन्छ नि, उहाँहरू के हो त भन्दाखेरि पार्टी फुट हुँदाखेरि अब आउने चुनावमा पार्टीलाई नोक्सान हुन्छ, त्यो रियलाइजेसन दिएको। पार्टीमा नोक्सान हुनु भनेको दोस्रो आफैमा पनि नोक्सान भने उहाँहरूको भिन्नता, उहाँहरूको असहमति के हो त भन्दाखेरि खड्ग ओलीको अथोरिटेरियन शैलीमा सञ्चालन गर्ने राजनीतिक दलको पार्टी। तर के हो त भन्दाखेरि सूर्य चिन्ह छोडेर चुनाव लड्दाखेरि जितको सम्भावना कम हुन्छ भने तसर्थ एक प्रकारले चाहिँ उहाँहरू चाहिँ मूलधारसँगै अब यो बाँकी यो 10 बुढे सर्टनामा चाहिँ अहिले तत्काललाई फेस सेभिङ हो भनेको आगामी जोखिम जो देखिरहेको कहीँ हुँदैन। खड्ग ओलीको उसको शैलीमा कसरी परिवर्तन हुन्छ, उसको त इनबिल्ड भइसक्यो अथोरिटेरियन शैली त उसको आफ्नो नेतृत्वसँग ताँसिएको विषय हो। अहिलेलाई एक प्रकारले मध्यमार्गीहरूको पनि चाहिँ फेस सेभिङ चाहियो। खड्ग ओलीलाई के हो त भने माधव नेपाल पक्षमा चाहिँ कमभन्दा कम जाओस्, धेरै नजाओस्, त्यो स्वार्थ दुईटाको स्वार्थको कारणले यो त्यो भने यो तपसिलका कुरा हो। क्याटेगोरिकली उहाँहरूको असहमति खड्ग ओलीको पार्टी सञ्चालन गर्ने अथोरिटेरियन शैलीप्रति हो। अब त्यो त्यसमा चाहिँ कुन हदसम्म त्यो शैलीको विरोध गर्ने भन्दाखेरि पार्टी फुटेर जाने क्रममा चाहिँ बिगिनिङदेखि पोजिसन क्लियर छ, उहाँहरू पार्टी फुटाउन चाहिँ हुँदैन भन्ने कुरोमा होइन। तसर्थ के हो त भन्दाखेरि सूर्य चिन्ह छोड्न नसक्नु भनौँ न, खड्ग ओलीको शैलीमा परिवर्तन हुँदैन। उहाँहरूले अहिले चाहिँ के हो त भने किन माधवका नगइकन खड्ग ओलीकै मूलधारमा रह भन्दाखेरि एउटा बाहिर पब्लिकलाई देखाउनको निम्ति यो तपसिलका बुढाहरू भनेको भोलि उहाँहरू त्यो एक प्रकारले चाहिँ सबमिसन र सरेन्डरै भन्छ यसलाई। नेकपा एमालेको अबको अवस्था हेर्दा एउटा पक्ष विभाजन भएर नयाँ प्रमाणपत्र लिने तयारीमा रहेको छ भने अर्को पक्ष पार्टीलाई अघि बढाउँदै महाधिवेशनको तयारीमा होमिँदैछ। यसमा यसअघि माधव नेपाललाई सघाउँदै आएका 9 जना
स्थायी कमिटी सदस्यले पनि साथ दिएका छन्। तर अब माधव नेपालले दर्ता गर्न लागेको पार्टीको राजनीतिक कार्यदिशा भने के हुन्छ त्यो भने अझै पनि अन्यलमै छ। नेकपा एमालेको अबको अवस्था हेर्दा एउटा पक्ष विभाजन भएर नयाँ प्रमाणपत्र लिने तयारीमा रहेको छ भने अर्को पक्ष पार्टीलाई अघि बढाउँदै महाधिवेशनको तयारीमा होमिँदैछ। यसमा यसअघि माधव नेपाललाई सघाउँदै आएका 9 जना स्थायी कमिटी सदस्यले पनि साथ दिएका छन्। तर अब माधव नेपालले दर्ता गर्न थालेको पार्टीको राजनीतिक कार्यदिशा के हुन्छ त्यो भने अन्यलमै छ। यस विषयमा प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू के भन्छन् त? यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ नेता बेदुराम भुसाल। माननीयज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। तर तपाईको आवाज एकदम मसिनो छ। माननीयज्यू, कस्तो भइरहेको छ चन्द्रागिरी रिसोर्टतिरको यहाँहरूको बसाइ? यहाँ हामी छलफलमा छौँ, एकदम गहन रूपले छलफल गरिरहेका छौँ, छलफलमा केन्द्रित भएर बसिरहेका छौँ। बसाइ राम्रै छ। भोलि तपाईँहरूको पार्टीलाई निर्वाचन आयोगले आधिकारिकता दिँदैछ, त्योभन्दा पहिले तपाईँहरूले सङ्ख्या पुर्याउन सक्नुहुन्छ त? सङ्ख्या हाम्रो पर्याप्त छ। हजुर, पर्याप्त छ। हामीलाई चाहिने भन्दा बढी सङ्ख्या छ हामीसँग। जस्तो ओलीले कारबाहीका लागि संसद सचिवालयमा पठाएका 14 सांसदको पद गयो भने चाहिँ के गर्नुहुन्छ? त्यो कारबाही वैधानिक छैन, कानुन सम्मत छैन, त्यो जाने भन्ने कुरै आउँदैन। त्यसमा कुनै शङ्का गर्नुपर्ने आवश्यक छैन। जस्तो तपाईँहरूलाई अन्तिम समयमा आएर आफ्नै नेताहरूले तपाईँहरूको साथ छोड्नु भएको छ, माधव पक्षका ठुला नेताहरूले साथ छोड्दा तपाईँहरूलाई त धक्का लाग्यो नि, होइन? होइन, उहाँहरूले हिजो जुन गलत कुरा भन्नुभएको थियो त्यो गलत कुरालाई समर्थन गर्न जानुभएको छ केही साथीहरू। उहाँहरू गए पनि हामीले जुन विषयहरू उठाएका थियौँ ती विषयहरू गलत विषयहरूका विरुद्धमा जसरी हामी चाहिँ अगाडि बढेका थियौँ ती विषयहरूलाई हामीले छोड्न मिल्दैन। केही साथीहरूले छोड्नुभयो भनेर हामी छोड्न सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरू जाने कुरा उहाँहरूको कुरा हो, उहाँहरू जानुभयो। भविष्यमा के गर्नुहुन्छ हामी भन्न चाहन्नौँ, भन्नु आवश्यक पनि छैन। हामी आफ्नो ठाउँमा पहिलेदेखि जे कुरा उठाएर अगाडि बढेका थियौँ त्यसमा दृढ छौँ र दृढतापूर्वक अगाडि बढ्ने आज हामीले यहाँ छलफलको निष्कर्ष पनि त्यही रहेको छ। हामीले जे मुद्दाहरू उठाएर जसरी अगाडि बढेर आयौँ, खास गरिकन प्रतिनिधि सभालाई बचाउने, प्रतिनिधि सभालाई बचाएर संविधानको रक्षा गर्ने, संविधानको रक्षा गरेर लोकतन्त्रको रक्षा गर्ने र राष्ट्रलाई बलियो बनाउने जुन उद्देश्यका साथ हामीले यो अगाडि बढाएका थियौँ आन्दोलन, त्यो आन्दोलनलाई निरन्तर अगाडि लानुपर्छ। किनभने मुलुकको स्वतन्त्रता, स्वाभिमान र हामीले लामो समय नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्रको रक्षा, संविधान, नेपाली जनताका प्रतिनिधिले निर्माण गरेको संविधानको रक्षा, जो यी सबै गर्नु हाम्रो कर्तव्य हो, हाम्रो परम कर्तव्य हो। त्यस कारणले हामी त्यो कर्तव्यबाट च्युत हुन सक्दैनौँ। अरू साथीहरू त्यसबाट बर्किनुभयो, अन्त जानुभयो, भाग्नुभयो भनेर हामी भाग्न सक्दैनौँ, हामी पछाडि हट्न सक्दैनौँ। त्यस कारणले हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो छलफलबाट हामीले आज पनि निष्कर्ष निकालेका छौँ। हामी त्यसरी नै अगाडि बढ्छौँ। जस्तो नि मान्यज्यू, अब तपाईँलाई अन्तिम एउटा क्वेसन गर्न चाहे, आफ्नै पक्षका नेताहरूले साथ छोड्नुमा चाहिँ दोषी को देख्नुहुन्छ? यो आफ्नो पक्षको अर्को पक्षको भन्ने त समय समयको कुरा हुन्छ। पहिले त केपी ओली हामी पनि त सँगै थियौँ नि, जति बेला विचार मिल्थ्यो त्यति बेला सँगै थियौँ। अहिले विचार मिलेन, विगत केही समयमा सँगै रहेका साथीहरू फेरि अलग अलग भए, यो सामान्य प्रक्रिया हो, यो भइरहन्छ। केही साथीहरू जानुभयो, अलग हुनुभयो भन्ने आत्तिनुपर्ने कुनै स्थिति पनि छैन, अवस्था पनि छैन, त्यस्तो गर्नुपर्ने आवश्यकता पनि छैन। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता बेदुराम भुसाल। हामीले उहाँसँग भोलि निर्वाचन आयोगले यो पार्टीलाई आधिकारिकता दिँदैछ र त्यसको लागि उनीहरूसँग अब पर्याप्त सांसदको सङ्ख्या छैन। यदि ओलीले कारबाही गरे भने उनीहरू अब कसरी अगाडि बढ्छन् यिनी विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। संसदको सबैभन्दा ठुलो दलको हैसियतमा रहेको नेकपा एमाले आफ्नो घर जगाडेका कारण फुटमा पुग्यो, जो अब पूर्णतः विभाजित नै बनिसकेको छ। न त दोस्रो तहका नेताहरूले फकाएर माधव नेपाल एमालेमा फर्किन सक्छन्, न त ओलीले माधव सहितको एमाले बनाउन चाहेका छन्। बरु एमाले ठुक्रिँदा दुवैका लागि आगामी दिनभरि कष्टकर देखिन्छ। हवस् त, आजका लागि एबिसी चेक यति नै। हामी
अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।